माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने अध्यक्ष प्रचण्डको घोषणा माओवादी प्रति जनउपहारले त्यसको संकेत गरेको भनाई कंग्रेसले चैत्रभित्र उम्मेदवारको टुङ्गो लगाउने प्रवक्ता प्रकाशचरण महतको भनाई अन्तिम दिनसम्म को उठ्ने हो भन्ने टुङ्गो नलाग्ने स्थिति यसपटक नरहने दावी एमसीसी राष्ट्रहितका लागि रहेकोले प्रस्ताव पेश गरेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई एमसीसीका कारण देशमा रोजगारी बढ्ने गरिबी हट्ने र अन्तर्राष्ट्रिय व्यापार बढ्ने दावी कम्युनिस्ट नेताहरूप्रति नेपाली कंग्रेस नेता प्रकाशमान सिंहको आलोचना एमसीसीको सन्दर्भमा दोहोरो चरित्र देखाएको आरोप कर्णाली प्रदेशमा माओवादीका प्रमुख सचेतक विष्ट सहित 150 नेता कार्यकर्ता एमालेमा प्रवेश वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरे स्वागत इलामको फिकलमा एमालेको शक्ति प्रदर्शन अन्य दलका सयौं कार्यकर्ता एमाले प्रवेश अध्यक्ष केपी शर्मा ओली र सुभाष नेमाङद्वारा सम्बोधन पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल नयाँ वर्ष मनाउन झापा जाँदै चैत्र 11 झापा जाने र केही दिन तराईका विभिन्न जिल्लाहरूको पनि भ्रमण गर्ने तेह्रथुममा 17 वर्षीय किशोरी बलात्कृत बलात्कार आरोपमा इटहरी उपमहानगरपालिका 4 बस्ने 24 वर्षीय सन्तोष कटवाल प्रहरी नियन्त्रणमा आआफ्नो मुखप्रति गर्व गरौँ भन्ने नाराका साथ विश्व मुख स्वास्थ्य दिवस मनाइँदै दाँतको सफाई तथा मुख स्वास्थ्यको विषयमा विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना मौतरीको मढियानी नगरपालिका 7 स्थित पोखरीमा पौडी खेल्ने क्रममा एक युवकको डुबेर मृत्यु हुनेमा 18 वर्षीय सुमन ठाकुर वर्षाको ठोरी गाउँपालिका 3 भएको टेम्पो दुर्घटनामा चालकको घटनास्थलमै मृत्यु अन्य दुईजना सामान्य घाइते मृत्यु हुनेमा वीरबहादुर विश्वकर्मा सल्यानमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु हुनेमा शारदा नगरपालिकाका 25 वर्षीय दिपेश डाँगी देशका केही स्थानमा मेघ गर्जनसहित चट्याङ र वर्षाको सम्भावना देशको पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा हुने हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपातको सम्भावना नेपाली विद्यार्थीलाई शैक्षिक छात्रवृत्तिमा पाकिस्तानको सहयोग निरन्तर रहने नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाहको भनाई शैक्षिक छात्रवृत्तिले नेपाल र पाकिस्तान बीचको जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउने धारणा पर्यटन मन्त्री प्रेमबहादुर आले र बलिउड अभिनेता सलमान खानले नेपालको पर्यटन प्रवर्धनबारे भर्चुअल छलफल गर्ने दबङ टुर जेठ 14 आयोजना गरिँदै 7 वायु सेवा कम्पनीले बुझाएनन् 9 करोड बक्यौता नागरिक उड्डयन प्राधिकरणले दियो अन्तिम 7 दिने चेतावनी साताको पहिलो दिन सुन चाँदीको मूल्यमा गिरावट सुन 600 रुपियाँले घटेर 99,200 रुपियाँमा कारोबार 10 रुपियाँले घटेर चाँदीको मूल्य 1,375 रुपियाँ आइतबार सेयर बजार परिसूचक नेप्सेमा 14.67 अङ्कको गिरावट कारोबार रकम जम्मा 2,27 करोडमा खुम्चियो नायिका प्रियङ्का कार्की सिआइबीको अनुसन्धानमा क्रिप्टो करेन्सीको प्रचार गरेको आरोप युक्रेनको मारियोपोल सहरमा फँसेका सयौं नागरिकको उद्धारमा रुसी सेनाले अवरोध गरेको युक्रेनको आरोप सहरलाई चारैतिरबाट घेरा हालेको रुसी सेनाको प्रतिकारका लागि युक्रेनी सेना उत्रे पनि उद्धार कार्य विफल रुस र युक्रेनको युद्धका कारण स्थिति थप भयावह बन्दै युद्धका कारण हाल युक्रेनमा 3 लाख मानिस खाना पानीको अभावमा प्रिन्ट गर्ने कागज आयात गर्न विदेशी मुद्राको अभाव भएपछि श्रीलङ्कामा परीक्षा नै अनिश्चितकालका लागि स्थगित विदेशी मुद्राको अभावका कारण श्रीलङ्कामा कागज र मसी मात्रै नभई खाद्यान्न इन्धन र औषधि जस्तो अत्यावश्यक वस्तुको पनि अभाव नासाले बाहिर निकाल्यो चन्द्रमामा मानिस पुर्याउने नयाँ विशाल रकेट चाँडै परीक्षण गर्ने तयारी र भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 6 जनाको मृत्यु दर्जनौ बिरामीको गोप्य रूपमा निजी अस्पतालमा उपचार हुँदैछ